लुट्न पल्केका बजार माफियालाई तिमीले धुलो चटाउनै पर्छ। आसपास शुल्क घटाइदियो, अब कमिसन नि घटाउनै पर्छ। केही समय यता आइपिओ भर्नेको संख्या घटेको छ। एक त बुल बजारमा जस्तो अहिलेको बजारमा चाम नहुनु स्वाभाविक पनि हो। अर्कोतर्फ भर्यो पर्दैन। अनि किन भर्नु? बेकारमा आसपास शुल्क मात्रै स्वाहा भन्ने मनोविज्ञान हाबी हुँदा आइपिओ भर्नेको संख्या घटेको थियो। हुन पनि आसपास शुल्कका नाममा बैंकहरूले लुट नै मचाएका थिए। राष्ट्रिय वाणिज्य बैंक, नबिल बैंक, एनआइसी एसिया बैंकले मात्रै निशुल्क रूपमा आइपिओ भर्न पाउने व्यवस्था गरेका थिए। कुमारी बैंकले केही समय अघि मात्र सी आसपास शुल्क खारेज गरेको छ। बाँकी बैंकहरूले 10 रुपैयाँदेखि 25 रुपैयाँसम्म आसपास शुल्क उठाउने गरेका थिए। स्ट्यान्डर्ड चार्टर्ड बैंकले त एक पटक आइपिओ भरेको 100 रुपैयाँ लिन्थ्यो। शेयर बजारमा लगानीकर्ता माथि यो हदसम्मको लुट थियो कि आइपिओ निष्कासन रकम भन्दा बढी त सी आसपास शुल्क नै उठ्ने गर्थ्यो। तर लगानीकर्ता माथिको यो लुटलाई धितोपत्र बोर्डले धेरै हदसम्म कम गर्ने भएको छ। अर्थात् अब एक पटक आइपिओ भर्दा बैंकहरूले बढीमा 5 रुपैयाँ शुल्क मात्रै लिन पाउने भएका छन्। यो नियम 7 भदौ 2079 बाट लागू हुनेछ। नमस्कार, अर्थ सरोकार ट्रेन्डिङमा स्वागत छ। म सुदर्शन श्रेष्ठ। दर्शकहरू, गरे के नहुने रहेछ र? कुनै बेला आसपास शुल्क घटाउनु पर्यो भनेर लगानीकर्ताले माग राख्दा धितोपत्र बोर्डको तत्कालीन नेतृत्व भने यसो गर्न बैंकले मान्दैन भनेर पन्छिन्थ्यो। सी आसपास शुल्कका नाममा शेयर बजारमा लुट मच्चिरहँदा बोर्डका हाकिमहरू भुँडी पल्टाएर हिँड्ने गर्थे, कानमा तेल हालेर बस्ने गर्थे। लगानीकर्तालाई चुसेर सूचीकृत कम्पनीका मनपरी छोपेर खान पल्किएकाहरूले धितोपत्र बोर्डमा लगानीकर्ताका पक्षमा सिन्को भाँच्दैन थिए। जहाँ जहाँ पैसा आउँछ त्यही मात्र गर्थे। तर शेयर बजारलाई बलियो बनाउने प्रतिबद्धता गरेर बोर्डमा आएका नयाँ अध्यक्ष रमेश हमालले कुलमान शैलीमा काम गर्न थालेका छन्। लगानीकर्ताका पक्षमा काम गर्ने प्रतिबद्धता जनाएका हमाल निरन्तर लगानीकर्ताकै पक्षमा छन्। धितोपत्र बोर्डमा आएपछि रमेश हमालले कमालको काम गरेर देखाइदिएका छन्। उनको काम देखेर शेयर बजारका माफियाहरूलाई गतिलो निन्द्रा समेत लाग्दैन। आजकल बुझ्न गाह्रो छैन। सी आसपास शुल्क यसरी घटाउने निर्णय गर्दा उनलाई पक्कै पनि प्रेसर थियो, तर उनले गरेरै छाडे। र त अहिले लगानीकर्ता भनिरहेका छन् साधुवाद हमालज्यू। रमेश हमालले सी आसपास शुल्क घटाएर लगानीकर्ताको पक्षमा काम गरेर देखाइदिएका छन्। यति मात्र होइन, उनी अन्य धेरै यस्तै लगानीकर्ता मैत्री काम गर्न लागि परेका छन्। ब्रोकरको कोटा प्रणाली खारेज गरेर ब्रोकरको लाइसेन्स बैंकहरूले पनि पाउने गरी ब्रोकर लाइसेन्स सम्बन्धी मस्यौदा संशोधनका लागि बोर्डको सञ्चालक समितिबाट पास गरेर क्याबिनेट पठाउने क्रान्तिकारी निर्णय गरेका छन् उनले। हमालको कामबाट आत्तिएका केही माफियाहरूको चलखेलका कारण अहिले सो मस्यौदा क्याबिनेटले पास गरेको छैन। केही मन्त्रीले अनावश्यक बखेडा झिकेपछि अहिले सो मस्यौदा कानुन समितिमा पठाइएको छ। तर सो मस्यौदा पास गर्नका लागि हमाल अहिले पनि दौडधुपमा छन्। नबुझेकालाई बुझाइरहेका छन्, बुझ पचाउनेलाई त के नै गर्न सकिन्छ र? आशा गरौँ यो मस्यौदा क्याबिनेटले छिट्टै पास गर्नेछ। हमालले जे गर्नुपर्ने हो त्यो गरिसके। अब क्याबिनेटमै कसैले चलखेल गर्छ भने त्यसमा उनको केही लाग्ने कुरै भएन। तर जसरी पनि बैंकहरूलाई ब्रोकर लाइसेन्स दिन मिल्ने गरी बनाइएको मस्यौदा पास गर्न हमाल लागि परेका छन्। हमालकै पहलमा वर्षौंदेखि मर्जर तथा प्राप्तिका समयमा लगानीकर्ताको सम्पत्ति बन्धक बनाउने कामको अब छिट्टै अन्त्य हुँदैछ। उनकै पहलमा नेपाल राष्ट्र बैंकले यस सम्बन्धी आवश्यक व्यवस्था मिलाउने काम बोर्डलाई नै दिएको छ। यो आफैमा एउटा सफलता हो। अब छिट्टै नै लगानीकर्ताको सम्पत्ति महिनौसम्म बन्धक हुने बाध्यताको अन्त्य हुनेछ। यस्तो व्यवस्था गर्नका लागि काम अगाडि बढिसकेको छ। यसका लागि पनि रमेश हमाललाई सलाम गर्नै पर्छ। रमेश हमाल यतिमा रोकिएका छैनन्। उनले नेप्से र धितोपत्र बोर्डले पाउने कमिसन घटाउन लागेका छन्। त्यसपछि ब्रोकरको कमिसन पनि घटाउने तयारीमा छन् उनी। यसका लागि आवश्यक अध्ययन गरिरहेको छ उनको टिमले र यो काम छिट्टै सम्पन्न हुने कुरामा कुनै शंका छैन। बोर्डका अध्यक्ष पक्कै पनि यतिमा रोकिने छैनन्। उनले सार्वजनिक रूपमै भनेका छन्, बजारमा भएका हरेक विकृति विरुद्ध काम गर्नेछु, हरेक राम्रा कामलाई सहयोग गर्नेछु। उनले तोकेरै भनेका छन्, स्वघोषित मार्केट पण्डितहरूको दोकान बन्द गराउनेछु र उनी त्यसमा पनि लागि परेका छन्। शेयर बजारलाई सबल बनाउन उनी अहोरात्र खटिरहेका छन्। हमालको कार्यशैलीले अहिले धितोपत्र बोर्डका केही खाना मात्र पल्केका कर्मचारीहरू पनि त्राहिमाम छन्। यतिसम्म कि कसरी हुन्छ हमाललाई बदनाम गराउन उनीहरू चन्दा सङ्कलन काममा व्यस्त छन्।
लामो समयदेखि बोर्डलाई मागी खाने भाँडो बनाएका बोर्डभित्रकै केही काम चोर कर्मचारीहरूले आफै फेक आइडी बनाएर आफ्नै अध्यक्षलाई गाली गर्ने जस्तो तल्लो स्तरको काम समेत गरिरहेका छन्। सबैलाई ब्रोकर लाइसेन्स खुलाउने निर्णय हमालले गरेर स्वीकृतिका लागि क्याबिनेट पठाएपछि त हमाललाई कसरी हुन्छ सिद्ध्याउने भनेर पुतली सडकका रेस्टुरेन्टहरूमा, काठमाडौँको नयाँ बानेश्वर स्थित एभरेस्ट होटलमा माफियाका बैठकहरू बसेका छन्। यतिसम्म कि हमालका विरुद्ध लाग्न भनेर पैसाको जोहो गर्न चन्दा समेत उठाएका छन् केही विरोधी माफियाहरूले। तर हमाल अविराम अविरल आफ्नै काम गरिरहेका छन्। यसो त हमाललाई पैसाले नपुग्दो केही छैन, किनकि उनी ठुलो ठुलो व्यापार गरेर राम्रै पैसा कमाएका व्यक्ति हुन्। र त माफियाहरूले दिने केही बिटा पैसाको लोभमा उनी छैनन्। उनी आफै राजनीतिक पहुँच राम्रो भएका व्यक्ति हुन्। हरेक कुरा बुझाउन सक्ने क्षमता राख्छन्। बोर्डमा को काम गर्ने मान्छे हो, को काम चोर हो भन्ने राम्रोसँग बुझेका छन् उनले। यही बुझेर नै उनले विभिन्न कर्मचारीहरूलाई चेतावनी दिने र आवश्यक परेमा सरुवा गरिदिने काम समेत गरेका छन्। समग्रमा भन्दा धितोपत्र बोर्डका हमाल नेपाली फिल्मको हिरो राजेश हमालले फिल्ममा अन्याय र अत्याचार विरुद्ध भिलेनसँग लडे जसरी रमेश हमाल शेयर बजारका माफियाहरू विरुद्ध फिल्डमा लडिरहेका छन्। यसो भन्दै गर्दा हमालज्यूले पनि यो बुझ्नुपर्छ, लगानीकर्ताको अपेक्षा तपाईप्रति अलि बढी नै छ, त्यसैले तपाईले पनि अलि बढी नै काम गर्नुको विकल्प छैन। तपाईँ विरुद्ध हरेक दिन एक फुल डबल ब्ल्याक खाएर पुतली सडकको रेस्टुरेन्ट र बानेश्वरका होटलमा बजार माफियाको बैठक बस्ने गरेको राम्रै थाहा पाउनु भएको छ होला। यसबाट सतर्क र सचेत बन्न जरुरी छ। तपाईँ काम गर्नेका विरुद्ध कुन हदसम्मको दुष्प्रचार हुन्छ भन्ने पनि अब राम्रैसँग बुझिसक्नु भयो होला। यो शेयर बजारलाई सीमित मान्छेले कसरी लुटेर खाने भाँडो बनाएका छन् र तिनका पहुँच कहाँ कहाँसम्म छन् भन्ने पनि तपाईले बुझिसक्नु भएको होला। र त तिनका कुरा नसुनी लगानीकर्ताका पक्षमा तपाईले गरिरहनु भएको काम अनुकरणीय छ। तपाईले काम गर्नु भएको छ, तर गर्नुपर्ने जति काम सकिएको छैन। समय कम छ, गर्नुपर्ने धेरै छ। सकेसम्म छिटो, सकेसम्म छोटो बाटोबाट सकेसम्म लगानीकर्ता मैत्री निर्णय गर्न अब तपाईले ढिला गर्नु हुँदैन, किनकि यसभन्दा अघिका धेरैसँग लगानीकर्ताको अपेक्षा नै थिएन। अहिले त तपाईसँग अपेक्षा बाहेक केही छैन। र जाँदा जाँदै हमालका नाममा एउटा गजल, आसपास शुल्क घटाइदेऊ अब कमिसन नि घटाउनै पर्छ, लुट्न पल्केका बजार माफियालाई तिमीले धुलो चटाउनै पर्छ। तिम्रै वरपरसन हेर्नु घुस खाएर मोटाउनेहरू, तिम्रै वरपरसन हेर्नु घुस खाएर मोटाउनेहरू, त्यस्ता बजार विरोधीलाई त नौ डाँडा कटाउनै पर्छ, लुट्न पल्केका बजार माफियालाई तिमीले धुलो चटाउनै पर्छ। पक्कै पनि बुझेका छौ कस्ता कामचोरको राज छ यहाँ, पक्कै पनि बुझेका छौ कस्ता कामचोरहरूको राज छ यहाँ। हाम्रै करले पालिएकाहरूलाई हाम्रै काममा खटाउनै पर्छ, लुट्न पल्किएका बजार माफियालाई तिमीले धुलो चटाउनै पर्छ। तिम्रै अफिस त्यही हो जहाँ माफियालाई संरक्षण हुन्छ, तिम्रै अफिस त्यही हो जहाँ माफियालाई संरक्षण हुन्छ। अब तिमी हिरो बनेर ती भिलेनहरूलाई ठटाउनै पर्छ, लुट्न पल्किएका बजार माफियालाई तिमीले धुलो चटाउनै पर्छ। भुँडी हल्लाएर जागिर पाक्छ अनि काम किन गर्छन्, भुँडी हल्लाएर जागिर पाक्छ अनि काम किन गर्छन्। तिम्रै अफिसको कामचोरहरूलाई अब घर पठाउनै पर्छ, लुट्न पल्किएका बजार माफियालाई तिमीले धुलो चटाउनै पर्छ। जे छन् फोहोर बजारका सफा तिमीले नगरे कसले गर्नु, जे छन् फोहोर बजारका सफा तिमीले नगरे कसले गर्नु। खेलाडीको फोहोरी खेललाई अब सदाका लागि हटाउनै पर्छ, लुट्न पल्किएका बजार माफियालाई तिमीले धुलो चटाउनै पर्छ। गर्दैछौ सलाम, गर्नेछौ शुभकामना, गरेपछि दिउँला असीम बधाई। गर्दैछौ सलाम, गर्नेछौ शुभकामना, गरेपछि दिउँला असीम बधाई। स्वर्णिम बन्ने गरी तिम्रो कार्यकाल, बजारका काला बादल फटाउनै पर्छ, लुट्न पल्केका बजार माफियालाई तिमीले धुलो चटाउनै पर्छ। आसपास शुल्क घटाइदियो अब कमिसन नि घटाउनै पर्छ। र यति आजको अर्थ सरोकार ट्रेन्डिङ कार्यक्रमका सम्पूर्ण युनिट सहित म सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।